आज हामी बेसिक कम्प्युटर कोर्स अन्तर्गत हामी यसमा कम्प्युटरको डेस्कटप के हो र यसमा हामी कसरी काम गर्दछौँ सो कुराहरू सिक्दछौँ। हामी कुनै पनि कम्प्युटरमा डेस्कटपमा काम गरिरहेका छौँ भन्ने बित्तिकै हामी के थाहा पाउँछौँ भने कुनै पनि कम्प्युटर अगाडि जुन मोनिटरमा देखिएको हुन्छ र मोनिटरको सेतो पनि हुनसक्छ, निलो वा कालो जे भए पनि सो पुरै अगाडि रहेको भागलाई हामी डेस्कटप भन्ने गर्दछौँ। डेस्कटप कम्प्युटरको मुख्य भाग रहेको हुन्छ। हामी मुख्य भाग भनेर डेस्कटपलाई मान्ने गर्दछौँ किनकि हामी जुनसुकै फोल्डर प्रोग्रामहरू ओपन रन बन्द अथवा क्लोज गर्दछौँ हामी यसै भागमा गर्ने गर्दछौँ। डेस्कटपमा विभिन्न सर्टकटहरू हामीले देख्न सक्छौँ, विभिन्न फोटोहरू देख्न सक्छौँ। यसलाई हामी आइकन भन्ने गर्दछौँ र आइकनका विभिन्न आकार प्रकारहरू कलरहरू फोटोहरू हुने गर्दछ। जे जस्तो भए पनि हामी यसलाई आइकन नै भन्ने गर्दछौँ। जस्तो हामी कम्प्युटरमा देख्न सक्छौँ रिसाइकल बिन, कन्ट्रोल प्यानल जस्तो विभिन्न फोल्डरहरू, यिनीहरू सबै हामीले देख्छौँ। यिनीहरूलाई हामीले के भन्छौँ भन्दा आइकन भन्ने गर्दछौँ। र हामीले यसको सबैभन्दा तल एउटा भाग देख्न सक्दछौँ, जुन तलको भाग त्यसलाई हामी टास्क बार भन्ने गर्दछौँ। टास्क बारमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि विभिन्न प्रोग्रामहरू खुलेको भएदेखि चाहिँ त्यसमा सेलेक्ट भएको देख्न सक्दछौँ र यसलाई यो भागलाई हामी टास्क बार भन्ने गर्दछौँ। र त्यसको सबैभन्दा छेउमा एउटा विन्डो जस्तो भाग देख्छौँ, यसलाई हामी प्रोग्राम स्टार्ट मेनु भन्ने गर्दछौँ र यसभित्र विभिन्न प्रोग्रामहरू हुन्छ। सो प्रोग्राम हामीले ओपन गर्न सोही मेनुबाट ओपन क्लोज गर्न सक्दछौँ। अब हामी कम्प्युटरको डेस्कटपको ब्याकग्राउन्ड कसरी परिवर्तन गर्ने भन्ने कुरा पनि हामी यसै भागभित्र सिक्दछौँ। र यसको लागि हामी यो डेस्कटपको ब्याकग्राउन्ड भन्नाले चाहिँ विभिन्न कलरको हुने र हामीले आफूले मन परेको फोटो पनि हामीले यसमा राख्न सक्छौँ र आफूलाई मन परेको कलर पनि हामीले यसमा सेट गर्न सक्दछौँ। यसको लागि हामी सुरुमा माउसको सहायताबाट राइट क्लिक डेस्कटपको खाली भागमा गर्ने गर्दछौँ र पर्सनलाइजलाई छनौट गर्दछौँ। पर्सनलाइज छनौट गरिसकेपछि हामीले तल लगेको डेस्कटप ब्याकग्राउन्ड भन्ने एउटा अप्सन देख्छौँ, यसलाई हामीले क्लिक गर्दछौँ र तपाईँहरूले देख्नुहुन्छ विभिन्न कलरहरू जस्तो रातो, हरियो, निलो, पहेँलो विभिन्न कलरहरू देख्न सक्नुहुनेछ। र यस कलरलाई जस्तो हामीले हरियोलाई हामीले अहिले सेलेक्ट गऱ्यौँ र सेभ चेन्ज भन्ने बटनमा हामीले माउसको लेफ्ट बटनलाई एकपल्ट क्लिक गऱ्यौँ र हामी अब एकपल्ट हामी डेस्कटपमा गएर हेरौँ। हामीले पूर्ण रूपमा देख्न सक्छौँ कि डेस्कटपको अहिले ब्याकग्राउन्ड कलर चेन्ज भएको छ। र त्यसै गरी हामी फेरि पूर्ण डेस्कटपमा राइट क्लिक गरौँ र पर्सनलाइजमा जाउँ र पर्सनलाइजमा गइसकेपछि अब हामीले डेस्कटपको चाहिँ अरू धेरै फोटाहरू राख्नुपर्ने छ भनेदेखि चाहिँ हामी के गर्छौँ भने डेस्कटप ब्याकग्राउन्डमै क्लिक गर्छौँ र ब्राउज भन्ने अप्सनमा हामी क्लिक गरौँ र हामीले जुन ठाउँमा हामीले फोटो राखेको हो त्यसबाट हामीले ओपन गरेर फोटोहरू हामीले त्यसमा सेभ गर्न सक्दछौँ। अब तपाईँले डेस्कटपमा चाहिँ आफूले चाहेको फोटो पनि सेभ गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले अब डेस्कटप ब्याकग्राउन्ड सेलेक्ट गर्ने र त्यसपछि हामी पिक्चर लोकेसनको छेउमा रहेको ब्राउज अप्सनलाई क्लिक गर्ने र डेस्कटपमा गएर कम्प्युटर ब्याकग्राउन्ड भन्ने फोल्डरभित्र रहेको हुँदाखेरि चाहिँ कम्प्युटर ब्याकग्राउन्डलाई हामी सेलेक्ट गर्छौँ र ओके गरिदिन्छौँ। र तपाईँले देख्नुहुनेछ हाम्रो दुईवटा फोटो कम्प्युटर र ल्यापटपको फोटो देख्नुहुनेछ। अब तपाईँले यसलाई जस्तो अब एउटालाई क्लिक गरेर ओके गरिदिने बित्तिकै तपाईँले कम्प्युटरको ब्याकग्राउन्डको कलर सेभ चेन्ज गरेपछि तपाईँले डेस्कटपमा छुट्टै कलर फोटो देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफूलाई मन परेको पिक्चरलाई तपाईँले यसरी डेस्कटपमा सेट गर्न सक्नुहुनेछ। त्यसै गरी हामी विन्डोज डेस्कटप ब्याकग्राउन्ड पनि बनाउन सक्दछौँ। यसको लागि हामी डेस्कटपमा राइट क्लिक गरेर पर्सनलाइजमा जान्छौँ, त्यसपछि छान्दछौँ र पर्सनलाइजमा गइसकेपछि डेस्कटप ब्याकग्राउन्डमा क्लिक गरेर पिक्चर लोकेसनको अप्सनमा विन्डो डेस्कटप ब्याकग्राउन्डलाई हामी
क्लिक गर्दछौँ र यसमा हामीले डेस्कटप ब्याकग्राउन्डको लागि चाहिने अथवा स्क्रिन सेभरको लागि चाहिने हाम्रो फोटोहरू देख्न सक्छौँ र हामीलाई जस्तो हामी अझ टिक लागेको देख्न सक्छौँ सबै पिक्चरमा र हामीलाई जुन पिक्चर चाहिने हो त्यसमा हामीले टिक गर्ने र नचाहिनेमा हामीले टिक हटाउन पनि सक्दछौँ र त्यसरी हटाइसकेपछि हामी सेभ चेन्ज गर्न सक्दछौँ र हामीले स्क्रिनमा देख्न सक्छौँ कि हाम्रो विन्डोज डेस्कटप ब्याकग्राउन्ड चेन्ज भएको देख्न सक्दछौँ। जुन हामीले देखायौँ तपाईँहरूलाई डेस्कटप ब्याकग्राउन्ड चाहिँ गर्ने एउटा तरिका र अर्को तरिकाबाट पनि हामीले डेस्कटपमा हाम्रो आफ्नो मन लागेको फोटो हामीले सिधै राख्न पनि सक्छौँ। त्यसको लागि हामीले जस्तो कि कम्प्युटरको ब्याकग्राउन्डभित्र हामीलाई जस्तो एउटा कम्प्युटरको फोटो राख्न मन लाग्यो र त्यसमा हामीले राइट क्लिक गर्ने सेट डेस्कटप ब्याकग्राउन्ड भनेर हामीले क्लिक गर्यौँ भने हाम्रो अटोमेटिक डेस्कटपको ब्याकग्राउन्ड हाम्रो चेन्ज भएको देख्न सक्दछौँ। र हामीलाई स्लाइड फ्लो बनाउनु पर्यो भने पनि हामी जस्तो अब कम्प्युटरको खाली भागमा राइट क्लिक गर्छौँ र पर्सनलाइजमा जान्छौँ र पर्सनलाइजमा गइसकेपछि हामी डेस्कटप ब्याकग्राउन्डमा जान्छौँ र डेस्कटप ब्याकग्राउन्डमा गइसकेपछि हामीले तल हाम्रो केही जस्तो फिल भन्ने हामीले देख्न सक्छौँ र यसबाट हामीले जस्तो अब डेस्कटपको विभिन्न जस्तो फोटोहरू हामी बिचमा राख्ने कि छेउमा राख्ने कि तल राख्ने कि सेन्टरमा राख्ने कि कता राख्ने भनेर हामीले यसरी यहाँबाट हामीले छान्न सक्दछौँ र हामी यसो गरिसकेपछि हामी सेभ चेन्ज गऱ्यौँ भने हाम्रो यो कम्प्युटरको ब्याकग्राउन्डमा सेट हुन्छ। त्यसै गरी हाम्रो यो डेस्कटप ब्याकग्राउन्डमा राखेको पिक्चर अहिले के छ भन्दा 30 मिनट पछि चेन्ज हुन्छ भन्ने हामीले अप्सन देख्छौँ। यसलाई हामीले घटाएर जस्तो 10 सेकेन्ड 30 सेकेन्ड 1 मिनटमा हामीले सेट गऱ्यौँ भनेदेखि 10 सेकेन्ड पछि पहिलो दोस्रो गर्दै यो डेस्कटपको पिक्चर चेन्ज हुने गर्दछ र हामीले यसरी डेस्कटपमा ब्याकग्राउन्ड चेन्ज भएको हामीले देख्न सक्छौँ र यसरी हामीले स्क्रिन सेभरको माध्यमबाट चाहिँ हामीले डेस्कटपलाई चाहिँ आकर्षक र आफूलाई चाहेको अनुसारको फोटोहरू सेभ गर्न सक्दछौँ। त्यसै गरी हाम्रो अब मानौँ हामी अब यसलाई यो डेस्कटपको आइकनलाई हामी चेन्ज गरेर हाम्रो कम्प्युटरमा हामी यसरी विभिन्न कलरहरूमा चाहिँ चेन्ज गर्न सक्छौँ र हामीले अहिले गरेको हामी सम्पूर्ण उसलाई हामी क्यान्सल गर्न गइरहेछौँ। जस्तो कि हामीले 1 डे राख्थ्यौँ र ब्याकग्राउन्डमा चाहिँ हामी त्यसरी गरेर यो कलर सेभ गरिदियौँ भने अब हाम्रो यो डेस्कटपको ब्याकग्राउन्ड 1 दिनपछि मात्र चेन्ज हुन्छ र अब तपाईँले देख्नुभएको त यो कम्प्युटरमा सबै यसरी हामीले सेलेक्ट गरेर आइकनहरूलाई जस्तो हामीले यसरी बाई सर्ट बाई नेम गरेर आइकनहरूलाई मिलाएर राख्न सक्दछौँ। बाई टाइप जस्तै अब आइकनको साइजहरू सानो ठुलो पार्नको लागि हामी भ्यूबाट लार्ज साइज पार्यौँ भने ठुलो, स्मल साइज पार्यौँ भने सानो गर्न सक्दछौँ। अब अर्को जस्तो अब कम्प्युटरमा हामीले सुरुमा विभिन्न हाम्रो चाहिने एकदम अत्यावश्यक आइकनहरू हुन्छ। यो आइकन हामीले कसरी सेट गर्ने भन्दाखेरि सुरुमा हामी के गर्छौँ भन्दाखेरि कम्प्युटरमा डेस्कटपमा राइट क्लिक गर्छौँ, पर्सनलाइजमा जान्छौँ र चेन्ज डेस्कटप आइकनमा गएर हामीले जस्तो कम्प्युटर, रिसाइकल बिन, कन्ट्रोल प्यानल, जस्तो नेटवर्क, युजर्स यिनीहरू हामीलाई के चाहिने हो हामी चाहिँ यो चाहिँ कमन आइकनहरू यसको लागि हामी यसरी क्लिक गरेर हामीले यसरी अप्लाई गरिदियौँ भने डेस्कटपमा हामीले यसरी नेटवर्क, कम्प्युटर यिनीहरू आइकनहरू देख्न सक्छौँ र यसलाई अब हामीले मिलाएर राख्नको लागि कम्प्युटरमा राइट क्लिक सर्ट बाईमा बाई नेम गरिदियौँ भने यसरी मिलेर बसेको देख्न सक्दछौँ। कम्प्युटरमा हामी टाइम डेट देख्न सक्छौँ जुन डेस्कटपको टास्क बारमा र यो टाइम डेट कसरी परिवर्तन गर्ने। सर्वप्रथम यसको लागि तपाईँले कम्प्युटरको टास्क बारमा रहेको टाइम एन्ड डेटमा क्लिक गर्नुहोस्। तपाईँले देख्नुहुनेछ
घडी जस्तो एउटा साइन देख्नुहुन्छ र क्यालेन्डर जस्तो देख्न सक्नुहुन्छ। त्यसको छेउमा तपाईँले चेन्ज डेट एन्ड टाइम सेटिङ भन्ने छ, त्यसमा गएर तपाईँले क्लिक गरिदिनु भयो भने अब तपाईँले देख्नुहुन्छ चेन्ज टाइम एन्ड डेट। यसमा गएर तपाईँले क्लिक गरिदिनु भयो भने टाइम कति हो र डेट कति हो भनेर यसरी चेन्ज गर्न सक्नुहुनेछ। यो सबै गरिसकेपछि ओके गरिदिनु होला। त्यसपछि हाम्रो टाइम एन्ड डेट स्वत चेन्ज हुनेछ र तपाईँहरूलाई हामी आउँदा भिडियोहरूमा योभन्दा पनि जानकारीमूलक फाइदाजनक भिडियोहरू बनाउनेछौँ। धन्यवाद।